कति कुरा थियो मनमा कहिले सकिन भन्न माफ पाऊ तिमीले चाहे जस्तो सकिन म भन्दा राम्रो होला तिम्रो पछि लाग्ने टन्न मन छ तिमीसँग कटाउन फेरि पाए अर्को जन्म तिमी थियो मेरो संसार रमाइलो लाग्थ्यो कथा तिमी नजिक हुँदा सबै हराउँथ्यो दुःख व्यथा हाम्रो कहानीको अन्तिम पाना पल्टियो जब भविष्य कोरे तिमीले कोर्यौ बिछोडको रेखा म झुकिरहे बुझिरहे तिमी झनै टाढा म टुटिरहे फुटिरहे लाग्यो तिमीलाई काँडा भन्थ्यो